सम्माननीय प्रधानमन्त्री एवं गृहमन्त्रीको स्तरबाट निर्णय भएर एउटा छानबिन समिति बनेको छ, जसले चाहिँ त्यस क्षेत्रका यातायात व्यवसाय, यातायात क्षेत्र, यात्रुवर्ग, अरू सरकारी कार्यालयहरूसँग पनि समन्वय गरेर उहाँहरूले चाहिँ अध्ययन गर्नुहुन्छ। त्यसमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बल र यातायात भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयको समेत उच्च पदस्थ अधिकारी चाहिँ त्यहाँ सम्मिलित हुनुहुन्छ, जुन चाहिँ गृह मन्त्रालयको सहसचिवको संयोजकत्वमा बनेको छ। र त्यसलाई हामीले त्यो कमिटीले 7 दिनभित्र काम गर्छ र त्यो रिपोर्ट प्राप्त भइसके पछाडि त्यो रिपोर्टले औल्याएका कुराहरू र विगतमा भएका अध्ययनहरू त्यो सबैलाई हामीले भेला पारेर एउटा चाहिँ सरकारवालाहरूसँग त्यसलाई हामीले राखेर चाहिँ एउटा कार्ययोजनै बनाएर कार्यान्वयन गर्नुपर्छ भन्ने चाहिँ अहिले हाम्रो सोच छ। अब त्यो समितिले कस्तो प्रतिवेदन दिन्छ, त्यसबाट के आउँछ, त्यो कुरा चाहिँ हेर्न बाँकी छ।